नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निरञ्जन थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री, कानुनका पनि उहाँ ज्ञाता हुनुहुन्छ। महत्त्वपूर्ण जिम्मेवारी विगत पञ्चायत कालदेखि पछिल्लो समयमा उहाँले निर्वाह गर्नुभएको त्यो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा उपसभामुख इन्दिरा राणा मगर, उनलाई बर्खास्त गर्ने ठुला दलहरूको तयारी, त्यसदेखि बाहेक नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, काङ्ग्रेस र एमाले बिचको सहकार्य र उनीहरूको प्राथमिकता, संविधान संशोधन र देशलाई सालाखाला दुई दलतर्फ उन्मुख गराउने प्रयासदेखि लिएर कयौँ परराष्ट्र मामिला सम्बन्धी विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रारम्भ गर्न चाहे भने, उपसभामुख इन्दिरा राणा मगर, उनी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधित्व गर्छन्। भलै उपसभामुख भइसकेपछि पार्टीको के नाम लिने, सभामुख उपसभामुख भनिन्छ, तर तथापि त्यो जगजाहिर कुरा छ। त्यो उपसभामुख सभामुख यी दुवै पद यस्तो महत्त्वपूर्ण छ, संसद सञ्चालनदेखि संवैधानिक परिषदको पदेन सदस्य हुने व्यवस्था छ। संवैधानिक परिषदले संवैधानिक निकायका विभिन्न पदाधिकारीको नियुक्ति गर्ने लगायत विभिन्न छ। तर अब सवाल के रह्यो भने, त्यहाँ अधिकांश काङ्ग्रेस र कम्युनिस्ट यस मानेमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र तिनवटाको पुरापुर छ, एकजना प्रधान न्यायाधीशलाई अलग राख्ने हो भने, किन प्रधान न्यायाधीश पनि संवैधानिक परिषदको सदस्य हुने व्यवस्था छ, अरू चाहिँ पुरापुर काङ्ग्रेस र कम्युनिस्टको छ। इन्दिरा राणा अलि अलग छ। त इन्दिरा राणालाई के प्रयत्न भइरहेको छ भने, संविधानको धारा 91 6 व्यवस्था छ, उनले पद अनुकूलको आचरण नगरेको सांसदहरूको ठम्याइरह्यो भने एक तिहाई सांसदहरूले महासचिव वा सचिवलाई जानकारी गराएर निवेदन दिएर उनलाई बर्खास्त गर्न सकिने व्यवस्था छ। त्यो अब विभिन्न उहरू छ, 7 दिन मेरो छलफल हुन्छ, र 2/3 बहुमतले बर्खास्त उनलाई गर्न सक्छ। त त्यो पुग्ने अवस्था छ। त यो उपसभामुखको बर्खास्तगीसँग जोडिएको विषयले के इङ्गित गर्छ? तपाईँ जस्तो एउटा अनुभवले खारिएको व्यक्ति र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा 5 ठुलो दलको रूपमा छ, संसदमा उपस्थिति पनि छ, त यसलाई कसरी हेर्नु भएको छ? सुनौ त, यहीँबाट सुरु गरेँ मैले। धन्यवाद जीवरामजी। सबभन्दा पहिले म तपाईँलाई के भन्न चाहन्छु भने, संवैधानिक परिषदमा उपसभामुख किन राख्यो, त्यसको चाहिँ के भन्छ, त्यो राख्नुपर्नेको आधार के हो, त्यसको आधारमा चाहिँ के हो भनेर पहिला हामी त्यो बुझ्नुपर्छ। त्यो आधार चाहिँ के थियो त भन्दाखेरिमा, संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष भएपछि संवैधानिक परिषद त निष्पक्ष हुनुपर्छ, त्यहाँ कुनै पक्षपात हुनुहुँदैन भने साना दलहरू पनि पार्टीमा हुन्छन् संसदमा, ती साना दलहरूको पनि प्रतिनिधित्व होस् है भनेर एउटा संवैधानिक व्यवस्था नभए त नि परम्परा चाहिँ के गरियो भने चाहिँ नि, साना दललाई उपसभामुख दिने र उपसभामुख दिएपछि संवैधानिक परिषद साना दलको पनि प्रतिनिधित्व होस्, सन्तुलन यसरी चाहिँ सन्तुलन कायम होस् भन्ने हिसाबले उपसभामुखलाई संवैधानिक परिषदमा राख्ने महान एउटा कन्सेप्ट चाहिँ त्यहाँ बनाएर राखिएको थियो। तर दुर्भाग्यवश चाहिँ तपाईँको जाने के भन्छ भने, साना दलहरू कहिले आउन पाउने कहिले आउन नपाउने त्यो अलगै कुरा छ। अब ठुला दललाई झन् घाँडो भयो अहिले, किन एकलौटी गर्नुपर्ने भएको छ संवैधानिक परिषद। अब मैले उपसभामुखको भन्दा बरु अहिले कति ठाउँमा चाहिँ मैले सभामुखले चाहिने के भन्छ भने, सभाको मुख भएको जस्तो देखाएको छैन मैले। सभामुख सभाको मुख हुनुपर्छ नि, कता कता उहाँको चाहिँ नि रुलिङहरू आदि कुराहरू चाहिँ के हुन्छ भने, निष्पक्षतामा अलिकति
शङ्का उत्पन्न गर्ने अवस्था चाहिँ सभामुखको देखिन्छ बरु, तर उपसभामुखको मैले त्यो देखेको छैन। अब उपसभामुखको अपराध के भनेर सुन्दाखेरि उहाँले सिफारिस गर्नु पऱ्यो, मानव तस्करी को प्रयत्न गरेको भन्ने छ, सिफारिस लगाए पद अनुकूलको अनुरूपको आचरण नगरेको भन्ने छ सिफारिस। अब हेर्नुहोस्, सिफारिस चाहिँ नि एउटा कानुनको विद्यार्थी भएको नाताले त्यो सिफारिस भन्ने कुरो पोलिटिकल मान्छेले गरिराखेको हुन्छ। तपाईँलाई म एउटा पुरानो अहिले अहिले अख्तियारमा तपाईँ जानुभयो भने त्यहाँ एउटा मुद्दा थियो, हेमबहादुर मल्ल जब वनमन्त्री हुँदाखेरि काठको चाहिँ नि के भन्छ काठहरूको चाहिँ नि के भन्छ वितरण गर्नलाई भनेर मान्यजीहरूको सिफारिसमा दिने भन्ने कुरो भएको थियो। त्यसलाई चाहिँ के भन्छ त्यसको सिफारिस गर्नु हुँदैन मान्यले भन्ने कुरो भयो, अख्तियारमा मुद्दा चल्यो र अख्तियारले चाहिँ सिफारिस गर्नेलाई चाहिँ अपराध चाहिँ मानेन, अपराध मानेन मानेन। उपसभामुखले एउटा सिफारिस गरेको बापत एउटा बहाना मात्रै हो, तर उनीहरूलाई चाहियो संवैधानिक परिषदमा यो चाहिँ के भन्छ भने एक लौटी दुई दलले एक लौटी रूपले चाहिँ भागभन्डा गरेर संवैधानिक परिषदमा आफ्ना मान्छे हुल्लोको निमित्त उपसभामुखलाई को चाहिँ के भन्छ भने बलि चढाउन खोजेको बाहेक अरू कुरो चाहिँ केही पनि छैन। तर मलाई एउटा के आशा लाग्छ भने दुईवटा ठुला दलको मात्रै दुई तिहाई महत्त्व पुग्दैन नि, त्यसमा अरू साना दलहरू पनि छन्। यदि साना दलहरूले यसमा बुद्धि पुऱ्याएनन् भने बुढी मर्ने भने होइन कि काल पल्केको भनेर भने जस्तै ती साना दललाई पनि भोलि असर पर्छ। र यो काम एउटा चाहिँ के भन्छ भने गैर संवैधानिक छ, नेपालको संविधानलाई चाहिँ के भन्छ भने एउटा को उल्लङ्घन भएको छ र संवैधानिक परिषदमा निष्पक्ष व्यक्ति नआउनुको निमित्त यो चलेको षड्यन्त्र देखिने बाहेक अरू यसमा चाहिँ खास तत्त्व केही पनि छैन। तर साना दल सरकारमा छन्, केही साना दलहरू मधेस केन्द्रित भनिने अरू पनि छन् सामेल छन्, उनीहरू निश्चित लिमिटेस अर्थात् दायराभित्र बस्नुपर्ने हुन्छ। अब ठुला दल तयार भएपछि अब सत्ताका भोगीहरू त्यसमा प्रयत्नरत रहन्छन् स्वभावैले, ठुला दल नरिसाउन् आफ्नो मन्त्री पद पनि निरन्तर चलोस् यस्तो चाहन्छन्, किनभने पावर ओरिएन्टेड समाज छ, शक्तिका पुजारी हुन्छ नि होइन, शक्तिका पुजारीहरू छन् नेपाली समाजमा धेरैजसो खास गरी राजनीतिक मानिसहरू। त त्यस्तो अवस्थामा त के राष्ट्रिय प्रजातन्त्र, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सल्लाहकार समितिको अध्यक्ष भएको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टीको यस सवाल उपर भूमिका के रहनुपर्छ, के भन्नुहुन्छ सुनौ न। साना दललाई तपाईँको अपिल के र राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाह गर्नुपर्ने भूमिका के? यसो मैले पहिले तपाईँलाई भने, यदि उपसभामुखले सिफारिस मात्रै गरेको हो भने त्यो अपराध पनि होइन, उहाँले फेरि आफैले पनि भनिरहनु भएको छ कि मैले त्यो उद्देश्यले गरेको होइन भनेर भन्ने कुरो पनि छ। अब साना दलको त हामी भनि नै राखेका छौँ, मैले भने अब त्यो पार्टीको यही नै लाइन भन्ने त अहिलेसम्म कुनै छलफल भएको छैन। तर चाहिँ के भन्छ मलाई जहाँसम्म लाग्छ यी साना दलहरूले यो उपसभामुखलाई त्यो मलाई स्वतन्त्र पार्टी भन्नेसँग मलाई चाहिँ के भन्छ त्यो खास अहिले कुनै मेरो समर्थन विमर्शन मेरो त्यसमा केही पनि छैन। त खालि मैले अहिले म कन्सन्ट्रेसन उपसभामुखमा मात्रै छु, म त्यसमा नि साना दलको तर्फबाट प्रतिनिधित्व गर्ने उपसभामुख भएको नाताले उहाँलाई हटाउनु भनेको दुई ठुला दलहरूले आफ्ना मान्छे भर्ती केन्द्र संवैधानिक परिषद गर्न लागेको हुनाले यो कुरालाई साना दलहरूले रोक्नुपर्छ। के संयुक्त रूपमा मोर्चा कस्नुपर्छ सबै साना दल? जे होस् तर यसलाई यो यो काम चाहिँ नि गरेर चाहिँ उपसभामुखलाई साना दलहरूको अब किन यो यो हट्ने बित्तिकै अब कि त काङ्ग्रेसको एउटा मान्छे होला कि त एमालेको मान्छे होला, त्यसो संवैधानिक परिषदप्रति के विश्वास छ त हामीलाई? साना दलहरूको त प्रतिनिधित्वै भएन संवैधानिक परिषदमा, त्यस कारणले यो एउटा ठुलो एउटा चाहिँ चाहिँ यो अहिलेको बेला भनौँ न बिना मौसमको चाहिँ बादल भने जस्तै केही कुरो पनि केही छैन। यही नै ठुलो अहिले मेजर इस्यु हो त मुलुकको, गम्भीर अवस्था यही नै हो त अहिले। तर सवाल के रह्यो भने नि फेरि पनि मैले जोडेँ, एक एक मात्रै प्रश्न यस सवालमा गर्छु, पद अनुकूलको उहाँले आचरण नगरेको कुरा जो तपाईँले भन्नुभयो
त्यो देखि बाहेक अरु पनि जस्तो लेनदेनका कुरा कतिपयले सुनाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पैसा दिएको त्यो उठाइ पनि दिनु पर्यो भनेको फिर्ता भएन भन्ने कुरा पनि आएको छ त्यसकै एक समयका महामन्त्रीले पनि ती कुरा कतिपय सार्वजनिक गरेका छन् यस्तो रह्यो भने के गर्ने कथम उहाँ मानिलिनुहोस् बर्खास्त हुनु पऱ्यो त्यो तहसम्म जान सक्छ नि किनभने संवैधानिक व्यवस्था नै छ पद अनुकूलको आचरण नगरेको खण्डमा संविधानको धारा 91 को 6 मा व्यवस्था छ 1/4 सदस्यले महासचिवलाई वा महासचिव नभए संसदका सचिवलाई निवेदन दिने र उनलाई चाहिँ त्यही प्रक्रिया अन्तर्गत अनि छलफल हुन्छ र 7 दिनभित्रमा उनलाई बर्खास्तको तयारी हुन्छ द्वितीय बहुमतले बर्खास्त गरिन्छ त यदि त्यो अन्यथा रहेछ भने चाहिँ के गर्ने र त्यो यदि कथम उनी बर्खास्त भइन् भने त्यो उपसभामुख चाहिँ कसको हुनुपर्छ भन्ने ठान्नुहुन्छ त्यो पनि सुनाउ न राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनुपर्छ कि अथवा अरूको हुनुपर्छ कि के कसरी हेर्नु भएको छ यसलाई चाहिँ यस्तो हुन्छ कि यसलाई भन्छन् बहुमतको निरङ्कुशता भने यही हेर्नुहोस् प्रजातन्त्रमा त्यहाँनिर बहुमतको निरङ्कुशता भनेको यही हो यसमा त संवैधानिक व्यवस्थामा यसरी यसरी हुनुपर्छ भन्ने केही उल्लेख पनि छैन तर मलाई जहाँसम्म लाग्छ यदि अहिलेको उपसभामुखलाई हटाएपछि कथम हटाइयो बर्खास्त कि काङ्ग्रेस कि एमालेबाट नै यिनीहरूले त्यहाँदेखि के हुन्छ भने उपसभामुख बनाउँछन् होला त्यही तयारी हो तयारी हो अथवा झन् आफ्नो अनुकूलको साना दलमा पनि उहाँहरूको झन् कोही त्यस्ता आफ्नो फलोअर्सहरू हुन्छ नि त्यसलाई चाहिँ गर्न खोजेको भने मलाई अहिले तपाईँले भन्नुभयो जस्तो कुरा कुनै अपराध गरेको कुनै गल्ती गरेको अथवा केही छ भने त्यस्तो प्रमाणित कुराहरू छ भने त फेरि त्यहाँदेखि के हुन्छ बाहिर आउनु पऱ्यो नि त अहिले त सरकारले झन् के भन्यो भने चाहिँ नि उहाँले सिफारिस गर्नुभयो भन्नुसम्म कुरा सुनियो होइन अब डिटेलमा गएर जान सक्ने त म त्यो त्यसको चाहिँ आधिकारिक मान्छे पनि म होइन अरू निकायहरू पनि छन् अर्थात् अनुसन्धान पारदर्शीपूर्ण हुनु पऱ्यो सार्वजनिक हुनु पऱ्यो सार्वजनिक हुनु पऱ्यो अब त्यहाँदेखि के हुन्छ भने बरु उहाँलाई महाभियोगको प्रस्तावतिर गएको भए हुन्थ्यो महाभियोग प्रस्ताव गरेको भए उहाँले आफ्नो कुरो भन्न पाइने हुन्थ्यो नि त यसमा त आफ्नो कुरो भन्न पनि एकदम कमै ठाउँ देखिन्छ अब यो चाहिँ लिएर आउने बहुमतको निरङ्कुशता भने मेरो अरू कुरो होइन देवराज मेरो भनाइ के भने साना दलको प्रतिनिधित्व संवैधानिक परिषदमा भइराखेको थियो यसलाई हटाएपछि साना दलको प्रतिनिधित्व त्यहाँ नहुने भयो भन्ने मात्रै मेरो चिन्ताको विषय हो मलाई उपसभामुखप्रति मैले उहाँलाई चिने पनि छैन जाने पनि छैन म त्यति नजिक छैन स्वतन्त्र पार्टी हुँदा पनि मेरो आफ्नै पार्टी भएको मान्छे होइन मलाई त सबभन्दा ठुलो राम्रो मेरै पार्टी लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी होइन त्यसले गर्दाखेरि मलाई उहाँको बारेमा त्यही गर्नु पनि तर मेरो कन्सेप्ट नै के भने त्यो चाहिँ साना दलको अहिले जुन कन्सेप्ट आइरहेको छ साना दललाई सिद्ध्याउने मास्ने मासेकार गर्ने भन्ने जुन भएको छ त्यसमध्येको एउटा चाहिँ पहिलो कडीको रूपमा चाहिँ यो आएको यसमा एक विषय यसो हेर्दा नि राष्ट्रिय स्वतन्त्र पार्टी एकपछि अर्को समस्यामा प्रवेश गरिरहेको देखिन्छ इन्दिरा राणाको यो प्रकरण आयो स्वयं त्यसै पार्टीका सभापति रवि लामिछानेको सहकारी लगायत कैयौँ मुद्दा उठान भएको छ ठाउँ ठाउँमा मानिसहरूले विरोध पनि गर्न थालेका छन् यो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कता कता विकल्पको खोजीमा यथास्थितिको व्यवस्था र अवस्थाकै बारेमा विकल्पको खोजी गर्ने एउटा पार्टी हो भन्ने मानिसलाई लागेको थियो तर पछिल्लो अवस्था हेर्दा उस एकपछि अर्को डिक्लाइनिङमा गएको पनि देखिन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी तदर्थको विकल्पको खोजी गर्ने एउटा पार्टी यसो हेर्दा जो राष्ट्रिय स्वतन्त्र पार्टी झन्झन बिग्रने भत्किने अवस्थामा गइरहेको हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी अलिक प्रसन्न पो छ कि ए हाम्रो भाग खोजिरहेको थियो यसले हामीलाई आउने भोट यसले 10-11-12 लाख भोट झन्नै पायो त्यो भोट त हामीले आउँथ्यो काङ्ग्रेस र कम्युनिस्टलाई नखस्ने भोट यो सिद्धिएकोमा अलिक प्रसन्न त छैन राप्रपा त्यो होइन यो पनि एउटा एङ्गल हो नि मानिसले एउटा चासो राख्ने विषय त त्यो हामी त्यसरी प्रसन्न हुने भन्दा पनि एउटा कुरा चाहिँ नि के चाहिँ नि प्रमाणित भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा पनि आयो सरकारमा बसेर काम पनि गर्यो अहिलेसम्म त नि निष्कलङ्क भएर बसेको छ त्यसले गर्दा यसले चाहिँ लिएको आफ्ना एजेन्डा
पनि एउटा चाहिँ के हुन्छ भने त्यो एजेन्डा जुन तपाईँहरूलाई थाहा छैन संहिताको विरुद्धमा राजा र हिन्दू राष्ट्रको पक्षमा जुन रापरपा बसेको छ र विकृति विसङ्गतिको विरुद्धमा जुन लडिरहेका छ रापरपा नै एउटा अस्थिरी पार्टी हो भन्ने विकल्पको रूपमा यो चाहिँ नि आइराखेको छ स्वतन्त्र पार्टीका तपाईँले भने ठिकै कुरा हो र त्यहाँका विभिन्न चाहिँ नि त्यहाँका चाहिँ नि सत्तामा उहाँहरू आइसकेपछि चाहिँ नि विवादमा चाहिँ नि परेको चाहिँ नि देखिन्छ नि है त्यसमा चाहिँ नि अब हामी रापरपा के खुसी हुनुपर्ने भयो र होइन हामी त त्यो चाहिँ नि के भन्छ नि स्वतन्त्र पार्टीसँग लडे होइन नि हामी त काङ्ग्रेससँग लड्या एमालेसँग लडेको हुनाले त्यो लडाइँमध्येबाट स्वतन्त्र पार्टी पनि हो। अब सवाल म तपाईँसँग अर्को विषयमा प्रवेश गर्न चाहन्छु। असोज 3 गते संविधान दिवस छ। संविधान दिवस विभिन्न ढङ्गले मनाउने प्रधानमन्त्रीको अध्यक्षतामा विभिन्न प्रचार प्रसार यावत कुरा पनि छँदैछ। तर यो जो सरकार छ काङ्ग्रेस र एमालेको नेतृत्वमा छ, मार्क्सवादी लेनिनवादीको नेतृत्वमा काङ्ग्रेस सरकारमा सामेल छ। 7 बुँदे उनीहरूबीच समझदारी भएको छ। त्यसमध्येमा 2 वर्ष मार्क्सवादी लेनिनवादीले नेतृत्व गर्ने, बाँकी 1.5 वर्ष कि प्रजातन्त्रवादी त होला काङ्ग्रेस काङ्ग्रेसले गर्ने भनौँ न, काङ्ग्रेसले नेतृत्व गर्ने, चुनाव गराउने र यसबिचमा संविधान पनि संशोधन गर्ने भनिएको छ। असोज 3 गते संविधान दिवस छ, अर्कोतर्फ यो काम नलाग्ने संविधान भयो त्यस कारण यसलाई अब संशोधन नगरी हुँदैन, हामीले गलत बनाएछौँ भन्छन्। त्यसमा 2-3 वटा कारण भन्छन्। एक त देशलाई 2 दलतर्फ उन्मुख गराउनु सान्दर्भिक हुन्छ, साना दलको फुर्ती फार्ती बढी भयो लगायत तमाम विषय कैयौँ सवालमा रिभ्यू गर्ने भनेर भनिरहेका छन्। यो हेर्दाखेरि यो साँच्चै संविधान संशोधन गर्न खोजेको कि यो असोज 3 गते संविधान दिवसको सन्दर्भ पनि छ, तपाईँ पूर्व कानुन पनि मन्त्री भएको नाताले पूर्व गृहमन्त्री पूर्व कानुन मन्त्री अनुभवी प्राप्त हुनुहुन्छ, तपाईँ पञ्चायतकालदेखि पछिल्लो समयसम्म विभिन्न जिम्मेवारीमा रहनुभयो, कानुनको पनि जानकार हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ। यो के हो, यो कसरी हेर्नु भएको छ? यो जुन काङ्ग्रेस र एमालेको सहयात्रा जो लार्जेस्ट ठुला ठुला पार्टी छन्, काङ्ग्रेस संसदमा सबभन्दा ठुलो छ, ऊ चाहिँ सहयोगी छ, एमाले दोस्रो ठुलो दल छ, ऊ नेतृत्व गरिरहेको छ र अहिले आएर 2 ठुला दल मिलेर सरकार बनाउने र सर्वराज्य गर्ने हुन्छ नि, सबै आफ्नो हातमा लिने जो प्रयत्न गरिरहेछन्, यो के को कसरत हो, के सम्भावना छ? अब यो महत्त्वपूर्ण प्रश्न हो देवरामजी। हेर्नुहोस्, सबभन्दा ठुलो त काङ्ग्रेस र एमालेको जुन गठबन्धन, यो अपवित्र गठबन्धन हुन्छ। त्यसलाई यो विशुद्ध चाहिँ के भन्छ भने अपवित्र गठबन्धन भनिन्छ। विश्वमा नभएको घटना चाहिँ नेपालमा गराउन खोजिएको छ। हामीले कल्पना गर्न सक्छौँ युवरामजी, भोलि चाहिँ नि भारतमा चाहिँ कङ्ग्रेस चाहिएर भारतीय जनता पार्टीको सरकार होस् भनेर होला, हुन सक्दैन। अमेरिकाको रिपब्लिकन र डेमोक्रेटिकको चाहिँ सरकार बन्छ भन्दैन, किनभने डेमोक्रेटिक कन्ट्री हो, त्यहाँ त प्रजातन्त्रको दुहाई दिने स्थिरताको लागि भन्छ। स्थिरता त प्रजातन्त्रको लागि दुहाई दिने र चाहिँ तपाईँको अपवित्र गठबन्धन। यहाँ गम्भीर कुरा म तपाईँलाई के म उठाउँछु भने जनादेशलाई मान्ने कि नमान्ने, आखिर त हाम्रो मालिक त जनता हुन्। जनताले के भनेको थिए, जनताले त प्रश्न के भनेको थियो भने एमालेलाई तपाईँ प्रमुख विपक्षी दलको नेता बन्नुहोस्, वेटिङ प्राइम मिनिस्टरमा तपाईँको अवस्था ठाउँ छ है भनेको हो। र नेपाली कङ्ग्रेसलाई तपाईँले त्यति राम्रो काम त गर्न सक्नु भएन, त्यही पनि सरकार चाहिँ बनाउनुहोस् है, लार्जेस्ट पार्टी हामीले बनाइदिएछौँ भने जनादेश त यही हो। अब तपाईँको जनादेशको पहिले उल्लङ्घन गरे 11.13% मत पाएका माओवादीले सरकारमा बनाए, त्यो पनि प्रजातान्त्रिक कुरो थिएन। 11% प्राप्त, 11% जस्तो तपाईँको पर्सेन्टेज वाइज चाहिँ के छ त भन्नुहुन्छ भने 25% र 25.79% चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसको मत छ, 26% एमालेको मत छ। त्यो जनमतको तपाईँले कुरा गर्नु, इलेक्सनको भोट प्याटर्नको कुरा चाहिँ जुन छ,
त्यो जनमतले चाहिँ के भन्छ भने जन भोटको पार्लियामेन्टको सिटले चाहिँ नि काङ्ग्रेसलाई पार्टी समानुपातिक तर चाहिँ के मतको सङ्ख्याले एमालेलाई गरेको थियो तर पार्लियामेन्टमा जे उपस्थित हुन्छ त्यसैलाई मान्नु पऱ्यो सङ्ख्या काङ्ग्रेसको बढी छ सांसद सङ्ख्या तर मतको हिसाबले एमाले पहिलो पार्टी छ त्यही पनि अब संसदलाई नै मान्नु पऱ्यो भने यस्तो अपवित्र गठबन्धन गरेको र अपवित्र गठबन्धन के भनेर भने त भन्दाखेरिमा अब एउटा बहाना त चाहियो समय अहिले तपाईँले भन्नुभएको थियो संविधान संशोधन गर्न हामी मिल्न पऱ्यो भन्ने तर त्यही पार्लियामेन्टमा पूर्व प्रधानमन्त्री प्रचण्डजी पूर्व गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारलाई समाप्त भ्रष्टाचारबाट कारवाही गर्नका लागि गर्न लागेको हुनाले भ्रष्टाचारबाट चाहिँ के भन्छ भने खतरा पर्ने लागेको हुनाले यिनीहरू मिलेका हुन् भनेर चाहिँ प्रचण्ड र चाहिँ तपाईँ चाहिँ के भन्छ रवि लामिछानेले भनेको त्यसको तार्किक खण्डन खै आएको भ्रष्टाचारलाई ढाकछोप गर्न भ्रष्टहरू खाँदिने भए पक्राउ पर्ने भए यस कारणले मैले भने पनि कमल दाहाल र रवि लामिछानेले संसदमा आएको छैन गिरिबन्धु एजिटी त्यही छ भुटा भुटानी शरणार्थी एजिटी त्यही छ सहकारीका कुरा एजिटी त्यही छ कहाँनिर चाहिने तपाईँको भ्रष्टाचारको कुरो अन्त भयो त त्यस कारणले अघि तपाईँले जुन असुर तिन गते जुन भन्नुभएको छ दोहोरो मापदण्ड भयो कि 47 साल संविधान पनि उहाँहरूले ल्याएको हो 47 संविधान कसले ल्याएको हो पञ्चायतवालाले त ल्याएको होइन नि त्यो त काङ्ग्रेस र एमाले ल्याएको हो 47 सालको संविधान उत्कृष्ट संविधान भनेर उहाँहरूले नै भनेको फेरि उहाँहरूलाई त्यो चित्त बुझेन अब अहिले आएर चाहिँ अब के छ भने अहिलेसम्म संविधानको कुन बुझामा चाहिँ संशोधन गर्न खोजेको हो त बाहिर आएछ बरु त्यसलाई चाहिँ जसरी हुन्छ चाहिँ ढिले नेपाली काङ्ग्रेसले कहिले कहिले गर्नुपर्छ संविधान संशोधन भने जस्तो सुनिन्छ एमाले चाहिँ अलिक पर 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 सर्दै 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 गएको चाहिँ देखिन्छ हेर्नुहोस् त्यसमा पनि के गरेर हुन्छ त्यो संविधान संशोधन गर्नेमा साना दललाई नल्याएर यहाँसम्मको चाहिँ नि के हुन्छ उनीहरूको बदनियत छ पार्लियामेन्टमा त 11 पार्टीले त प्रतिनिधित्व गर्छन् नि अहिले तिनीहरूलाई समेत नराखेर हामी आफै चाहिँ बसेर चाहिँ के भन्छ त्यो चाहिँ के भन्छ संविधान संशोधन गर्ने भनेका छन् त मलाई जहाँसम्म लाग्छ संविधान संशोधन गर्छन् जस्तो मलाई लाग्दैन संविधान संशोधन हुँदैन गर्छन् जस्तो लाग्छ एउटा भ्रम मात्रै यसो यो भन्दिने हो गर्दिने अब किनभने त्यो त अब डरलाग्दो संविधान संशोधन गर्ने बित्तिकै जनताको त वैलो हुन्छ हेर्नुहोस् अब त सबैको माग त धेरै छ जस्तो भन्नु पाण्डुराजको बाकस स्कुल छ त्यो खुल्यो जस्तो प्रचण्डजीको राष्ट्राध्यक्षको चाहिँ सरकार बनाउनु पऱ्यो होइन अध्यक्षात्मक प्रणालीकोमा विश्वास कार्यकारी राष्ट्रपति उहाँको त्यो विश्वास छ तराईवासीको अलग्गै विश्वास छ राप्रपा राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्नेमा विश्वास छ चित्र बहादुरकी के भन्ने आदि हुनुहुन्छ उहाँ फेरि उहाँ संहिता खारिज भने हामी पनि संहिता खारिजै भन्ने पक्षमा छौँ यो सबै कुरामा चाहिँ यिनीहरूले डिल गर्न सक्ने अवस्था चाहिँ छैन डिल गर्ने एउटै मात्रै के छ भने अहिले हल्ला चाहिँ नि संविधान संशोधन भन्दै जाउँ तिमी र म मिलेर सरकार चलाउँ अहिले चाहिँ म खान्छु त्यसपछि शेरबहादुरले खाने भन्नेदेखि बाहेक यो चाहिँ नि देशप्रतिको माया ममता संविधान संशोधन आदिमा उहाँहरू सिरियस भएको जस्तो मलाई लाग्दैन यो के चल्छ यो यत्तिकै 3.5 वर्ष 4.5 वर्ष ल भनौँ 3.5 वर्ष लगभग चल्छ त 2 वर्ष ओलीजी बाँकी 1.5 वर्ष शेरबहादुरजी उहाँहरू पालो पालो गरेर अनि सरकार चलाउने अनि आफ्नो अनुकूलको सबै भागभन्डा मिलान गर्ने अनि चुनावको तहसम्म जाने भने संविधान संशोधन तपाईँले भन्नुभयो संविधान संशोधन चाहिँ गर्न सक्दैनन् पाण्डुराजको बाकस खुल्छ त्यहाँ तवा हुन्छ यी चिल्ली बिल्ली हुन्छन् त्यो सम्भव छैन तपाईँले भन्नुभयो त के यो त्यतिसम्म जान्छ त एमाले र काङ्ग्रेसको सरकार जान्छ मिलेरै गइरहन्छ अब हेर्नुहोस् अब आफ्नो स्वार्थ सिद्धि गर्नको निम्ति त तपाईँ चाहिँ के भन्छ भने अब चाहिँ नि सैद्धान्तिक आधारै भएन होइन यहाँ त हरायो सैद्धान्तिक आधार भने त कुर्सी भयो कुर्सी सिंहदरबारको कुर्सीलाई सम्झने थुक निल्ने अनि बस्ने मलाई यो तन्त छ एमालेलाई भोट हाल्ने यत्रा जनता छन् कन्सियस भोट जस्तो मलाई लाग्छ नेपाली कङ्ग्रेस पनि परम्परागत भोटहरू नेपाली काङ्ग्रेसको चाहिँ भएको मान्छे जनतामा के भनेको होला
किन मुलुकमा के एउटा चाहिँ कुनै यस्तो यस्तो बेला त कुनै बेलामा यिनीहरूको मित्रता हुन्छ भने नि कुनै ठुलो राष्ट्रले नेपालमा बाह्य आक्रमण गर्न खोज्यो देशमा ठुलो आर्थिक चाहिँ के भन्छ विचलन हुने अवस्था आयो र देशमा गृहयुद्ध हुन थाल्ने अवस्था भयो अशान्त अवस्था छ आदि कुरामा चाहिँ के भन्छ नि चाहिँ पक्ष र विपक्षले मित्रता हुनु स्वाभाविक कुरा हो छन् त नेपालको अवस्था त्यस्तो लाग्दैन तपाईँलाई बङ्गलादेशका घटना श्रीलङ्काका यावत घटनाबाट त्राहिमाम भएका छन् नेताजीहरू आर्थिक अवस्था 24.5 खर्बभन्दा बढी देश ऋणमा छ ओहिरो लागेका छन् युवा युवतीहरू गुजाराका लागि उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ लगानीको वातावरण छैन भन्छन् करप्सन भयानक छ ऊ तपाईँले अघि यसो विषय पनि कोट्याउनु भयो गृहमन्त्री गृह सचिव मुख्य सचिव सब भ्रष्टाचार काण्डमा पक्राउ खान्छन् फेरि छुट्छन् अनि एकपछि अर्को राज्यका सम्पत्ति सब ब्रह्मलुट भइरहेको छ गृहबन्धु टी स्टेटको कुरा गर्नुभयो त्यसको छानबिन मतलब एज अ होल त्यो गृहबन्धुको बारेमा अहिले म पछिसम्म तपाईँसँग विषय उठान गर्छु त एज अ होलमा हेर्दा देश तबाह हुन लागेको विद्रोहको सन्निकटमा रहेको आदि आउनु पूर्वको भन्छ नि सननननननन गर्छ नि आदि आउनु पूर्व एकदम शून्यता जस्तो हुन्छ तर यसरी आउँछ काया पलट उलट पुलट बनाउँछ त्यस्तो अवस्था छ जस्तो लाग्दैन र तपाईँलाई तपाईँले यो त यो पनि राम्रै गर्नु कि बङ्गलादेशको शेख हसिना बिहान ब्रेकफास्टसम्म चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ शक्तिशाली ब्रेकफास्टसम्म शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो एक दुई घन्टापछि कमान्डर इन चिफ आएर 45 मिनटभित्र तपाईँ त्यो छोड्नु पऱ्यो नत्र तपाईँको ज्यान खतरा हामी सक्दैनौँ बचाउन त त्यति मात्रै होइन सेनाले जाने बेलामा सबै ब्यागहरू खानतलासी गरेर उसलाई पठाइदियो त्यस कारणले अहिलेको सरकारको चाहिँ नि के भन्छ नि यो 2-3 वर्षको कुरा गरेर के मतलब भएर होइन सरकारको केही मतलब पनि भएन तर एउटा कुरो हेर्नुहोस् त बाहिर हेर्नु पाकिस्तानको अवस्था हेर्नुहोस् श्रीलङ्काको अवस्था हेर्नुहोस् बङ्गलादेशको अवस्था हेर्नुहोस् मालदिवको अवस्था हेर्नुहोस् हेर्दाखेरि त यो चाहिँ तपाईँ चाहिँ बर्माको त्यही अब भन्दा भन्दा त्यसको हावाले नेपालमा नछुने भन्ने कुरो छैन तर त्यतातिर जान लाग्यो म आज अर्को एउटा प्रश्न तपाईँसित सुन है नेपालको संविधानले राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरेको छ जहाँ प्रधानमन्त्री आदिदेखिबाट प्रधान सेनापति पनि त्यसमा बस्छ त्यो राष्ट्रिय सुरक्षा परिषदले विश्लेषण गर्नुपर्छ कि पर्दैन मुलुक त अब चाहिँ अहिले तपाईँले जुन किसिमको चिन्ता व्यक्त गर्नुभयो त्यो सम्बन्धमा राष्ट्रिय सुरक्षा परिषद के को लागि बनाएको थियो अब नेपालको सेनाले पनि विचार गर्नुपर्ने बेला छ नेपालमा हेर्नुहोस् घटना घटिसकेपछि भन्ने होइन कि घटना घट्छ है तपाईँहरू सतर्क हुनुहोस् भनेर सेनाले अवगत गराउनु पर्ने सेनाको धर्म हो अहिले नै प्रधान सेनापति हो न पिएसओ भन्ने चाहिँ तपाईँको जाने उनीहरूको व्यवस्था छ त्यहाँ विश्लेषण गर्नुपर्छ र आफ्नो प्रधानमन्त्रीलाई अथवा आफ्नो राष्ट्रपतिलाई यो मुलुकमा यस्तो घटना घट्न लागेको छ है भनेर चाहिँ एउटा सतर्कता देखाउनु पर्ने अवस्था हुन्छ अहिले राष्ट्रिय सुरक्षा परिषदको एउटा प्रतिवेदन सुरक्षासँग सम्बन्धित एउटा प्रतिवेदन प्रधानमन्त्रीले राष्ट्रपतिलाई बुझाएको कुरा सार्वजनिक भएको छ होइन मैले त्यो एउटा औपचारिक रूपमा मैले भनेको छैन मैले गम्भीर रूपले छलफल गर्नुपर्ने अवस्था हुन्छ हेर्नुहोस् त्यहाँ तपाईँको राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिलाई कस्तो किसिमको व्यवस्था गरेको छ भने राष्ट्र सेवक भएपछि आदेशको पालना गर्नु पर्यो कर्तव्य हो तर सुरक्षा परिषदमा प्रधान सेनापतिले यस पनि भन्न सक्छ नो पनि भन्न सक्छ तर गृहमन्त्री भनेको कुरा आइजिपीले यस र नो भन्ने कुरो हुँदैन आदेश पालन आदेशको पालना गर्नुपर्छ आइजिपीले तर सेनापतिलाई राष्ट्रिय सुरक्षा परिषदको बैठकमा ऊ स्वतन्त्र छ आफ्नो कुरा उसले राख्न पाउँछ यो हुँदैन भन्न सक्छ भन्न सेनापतिले प्रधान सेनापति मेम्बर हो ऊ मेम्बर हो जस्तो भनौँ न केन्द्रीय सुरक्षा परिषद भन्ने पनि छ नेपालमा गृहमन्त्रीको अध्यक्षतामा हुन्छ त त्यो त्यति वैधानिक छैन त्यो मै गृहमन्त्री भएर बनाएको मैले अहिलेसम्म त्यो चलिरहेको छ हेर्नुहोस् तपाईँले नै बनाउनु पुरानो कुरा गयो भन्छ त्यही पुरानो जे बनाएको छ त्यसैमा चल्दै जान्छन् हेर्नुहोस् है त त्यो चाहिँ एउटा औपचारिक होइन कि अनौपचारिक हो त्यो राष्ट्रिय सुरक्षा परिषद भनेको संवैधानिक व्यवस्था हो त्यो तपाईँको 47 सालको संविधानमा त्यसले समग्रमा विश्लेषण 47 सालको संविधानमा त कतिसम्म व्यवस्था थियो प्रधान सेनापतिलाई भन्नुहुन्छ भने नियुक्ति गर्ने व्यवस्था थियो हटाउने व्यवस्था थिएन
किन थिएन भने नि प्रधान सेनापति भएपछि हामीले विश्वास गर्नुपर्छ, उसले गल्ती काम गर्नै सक्दैन। अहिले तपाईँले भने जस्तो सिधै बङ्गलादेशको आदिको घटना घटिराखेको छ, भारतको चाहिँ परराष्ट्र सचिव आइरहनु भएको छ, आदि समग्र रूपले यहाँ जुन कुरा भइराखेको छ, यस अवस्थामा तपाईँ जाने के भन्छ सरकारमा बसेको छ। अब अहिले जाने अब संयुक्त राष्ट्रसँग जान लानुभयो प्रधानमन्त्री, जानु प्रधानमन्त्री परराष्ट्र मन्त्री लगायत जाँदै हुनुहुन्छ। तर मलाई याद छ कि पाकिस्तानको प्रधानमन्त्री तत्कालीन जुल्फिकार अली भुट्टो उहाँ पनि संयुक्त राष्ट्रसँग जानु, कुन बेलामा जानुभयो भने नि भारतसँग उहाँको युद्ध भइरहेको छ, त्यस बेला जानुभयो जुल्फिकार अली भुट्टो। एउटा ठुलो राष्ट्रले सानो राष्ट्रलाई चाहिँ यसो अन्याय अत्याचार गरिराखेको छ, तपाईँहरू मुख दर्शक भएर बस्ने त्यहाँ अपिल गरे उनले जुल्फिकार अली भुट्टो पाकिस्तानको बोले युएनमा बोले त्यो कुरा बोले उहाँले बोलेको कुरा आज पनि तपाईँको जुन अभिलेख छन् र आज पनि तपाईँको साइटेसन हुन्छ उहाँको, उहाँले जुल्फिकार अली भुट्टोले बोलेको कुरा साइटेसन हुन्छ पुरै तपाईँको चाहिँ के भन्छ उहाँले चाहिँ बताउनु भयो कि यस्तो यस्तो चाहिने घटना चाहिँ घटेको छ, ठुलो राष्ट्रले सानो राष्ट्रलाई चाहिँ अन्याय गर्न खोजेको छ, म चाहिँ अपिल गर्न आएको छु। फेरि लास्टमा के भन्नु भने आउनु त आएँ म बेकारमा म आएँ, किन आएँ भने तपाईँहरूबाट मलाई न्याय हुन्छ भने मलाई विश्वास पनि छैन भनेर जानुभयो त्यो बोलिदियो त्यो भएर। अब भने मतलब त्यहाँदेखि के भन्छ भने अब अहिले हाम्रो प्रधानमन्त्री जानु लागेको छ, मलाई त त्यसपछि केही होला, मलाई त के लाग्छ भने त्यसै त जानुभएको होइन होला, कुनै राष्ट्रको कुनै गम्भीरै विषय चाहिँ उहाँले राख्नु भएको छ कि नभए त त्यसरी अहिलेको बेलामा यत्रो चाहिँ देशमा समस्याहरू छन्, प्रधानमन्त्रीजीले यसरी समय निकालेर जानुमा केही खास होला कि जस्तो चाहिँ मैले चाहिँ बुझेको छु। तपाईँले व्यङ्ग्य गरेको कि साँच्चै प्रधानमन्त्रीले महत्त्वपूर्ण कुरा बोल्नु भनेको चाहिँ प्रधानमन्त्री भन्ने कुरा एउटा संयुक्त राष्ट्रसङ्घमा सधैँ जानुपर्छ भन्ने होइन नि, सधैँ जाने चलन पनि छैन, विशेष परिस्थिति विशेषमा जानु भन्नुहुन्छ। मैले चाहिँ त्यस्तो विशेष परिस्थिति चाहिँ नि उहाँले चाहिँ त्यहाँ भन्नु होला जस्तो चाहिँ नि मैले चाहिँ नि बाहिर आउनुपर्छ नि त्यस्तो आएको चाहिँ नि मैले देख्नु नभएकोले त्यहाँ जानु छ त नेपालकै चाहिँ नि के हुन्छ नि यो मै अहिले चाहिँ काम गरेको भए हुन्थ्यो कि भन्ने चाहिँ नि एउटा चाहिँ नि हामीलाई एउटा आशा र आशा हो। अहिले तपाईँले भन्नुभएको र सानो म यसमा टुङ्गिहालौँ कृपया, यो तपाईँको चाहिँ नि मुलुक चाहिँ नि तपाईँको चाहिँ के भन्छ गम्भीर सङ्कट अवस्थामा छ हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ नि जनतामा राजनीतिप्रति वितृष्णा छ, नेता गणप्रति यसमा त चाहिँ सबै पऱ्यो हामी पनि पऱ्यौँ भन्नुहोस् है, नेता भनेको चाहिँ नि राम्रो मान्छे नै होइन भन्ने पर्न थाल्यो ल हेर्नुहोस् त अब यो कसको कारणले के कारणले अहिलेको यो सबभन्दा विभिन्न कारण मात्रै अपवित्र गठबन्धन अहिलेको यस्तो पनि गठबन्धन गर्ने हो, संविधानले कल्पना संविधानले कहाँ कल्पना गरेको छ दुईजना मिल्ने भनेर, खोइ त प्रमुख विपक्षी दल हाम्रो अब होइन उनीहरू के भन्छन् भने साना दलको फुर्तीफार्ती बढी भयो, राजनीतिक स्थिरता र स्थायित्वका लागि हामी नमिली भएन, मिल्नै पर्ने बाध्यता भयो, देशमा तमाम आर्थिक चुनौती छ, विदेशी चलखेल पनि बढेको छ, यी सबै चिजलाई निपट्न त्यसलाई नियन्त्रण गर्नका लागि हामी दुई मिल्नुपर्ने भयो र बाधक संविधान भइदियो, संविधान पनि संशोधन गर्ने र थ्रेस होल्ड पनि झन्नै 10%सम्म पुर्याउने, अहिले 3% छ राष्ट्रिय पार्टी हुनका लागि, साना पार्टीको फुर्ती फार्ती र यिनले बढी बार्गेनिङ गर्न थाले त्यसकारण त लगाउने भन्छ नि त ल। यो तपाईँले जुन कुरो ल्याउनु भयो अब म तपाईँहरूलाई बताउँछु है, यो देशको समस्या साना दल होइन कि ठुला दल हो, साना दल होइन, साना दलले के गरेको छ ठुलो ठुलो दलको म देखाउँछु तपाईँलाई, 47 सालकोमा चाहिँ संविधान आयो, नेपाली काङ्ग्रेस चाहिँ 114 सिट लिएर आयो ला पूर्ण बहुमत प्राप्त भयो 48मा 47को संविधान 48को होइन भयो के त्यो सरकारले निरन्तरता पाउन सकेन, उसैको पार्टीको मान्छेले तपाईँको चाहिँ के अरे राष्ट्राध्यक्षको धन्यवादको चाहिँ प्रस्तावमा चाहिँ के भन्छ भने अनुपस्थिति भएर त्यो सरकार गिर्यो, त्यसमा काँचो साना दलको भूमिका ठुलै दलको भूमिका भयो नि त। त्यसपछि आउनुभयो अर्को महारथी एमाले लार्जेस्ट पार्टी भएर आउनुभयो, सरकार बनाउनु भयो ठुलै पार्टीले बनाउनु,
त्यो सरकार पनि चलेन किन चलेन भने विपक्ष प्रमुख अरू अनेक विपक्षी दलहरू सबै चाहिँ युनाइट भए र त्यो सरकारलाई चाहिँ के भन्छन् ढाले होइन अब यो त मैले तपाईँलाई देखाएँ अब त्यसपछि अब 79 को इलेक्सन हेर्नुहोस् अब होइन उसलाई इलेक्सनमा इलेक्सनको रिजल्ट के भयो भने 25.79% तपाईँको नेपाली काङ्ग्रेसले मत पायो 26.9 चाहिँ तपाईँको चाहिँ नि के भन्छ नि 93% चाहिँ नि तपाईँको के अरे एमाले मत पायो राम्रै मत हो त्यो झन्नै 27% भयो अब गरे के भने हामी दुईजनाले त सरकार नपचलाउँ हामी 11.13% पाउने प्रचण्डलाई सरकार बनाऊ भने यिनीहरूले कसले भने त सारा दलले भन्यो भन्यो कसले त्यो त्यो त काङ्ग्रेसले नै भन्यो अथवा त्यसले एमाले भन्यो काङ्ग्रेसले पनि प्रचण्डलाई सरकार बनायो एमाले पनि सरकार बनायो र तपाईँको चाहिँ के भन्छ भने सरकार चल्यो त चलेन नि कसले चलाएन साना दलले चलाएन आज एमालेको महामन्त्रीले बारम्बार बोलिरहनु भएको छ एमालेको महामन्त्री बोलाए त औपचारिक हो नि त एमालेको शङ्कर पोखरेल उहाँले बारम्बार भन्नुभएको छ साना दललाई मासेकार गर्नुपर्छ 10% ल्याइजानुपर्छ सबै समस्याको रोग भनेको साना दल हो भन्नु भन्नुभएको छ मैले तपाईँलाई पर्सेन्टेज देखाएँ 114 पनि भने लार्जेस्ट पार्टी पनि देखाएँ र तपाईँको नेपाली कङ्ग्रेसको 25% चाहिँ नि 11.13% चाहिँ माओवादीलाई सरकार बनाउनु थियो फेरि एमाले तपाईँको चाहिँ के भन्छ भने 27% छब्बिस पर्सेन्ट पोइन्ट मत पायो एमाले फेरि चाहिँ माओवादीलाई पनि सरकार बनाउन दियो यसमा त साना दलको कहीँ पनि रोल छैन अब अहिले आएर के भयो त भने 52% मतका चाहिँ मालिक छन् अहिले काङ्ग्रेस र एमाले मिलेपछि उनीहरू दुइटा भोट बुलाउँदाखेरि 52% हुन्छ त तपाईँलाई जिब्राहन्दी एउटा कुरो म के भन्छु भने 52% त छन् 47% मत चाहिँ साना दलसित छ साना अब 47% मतलाई के गर्ने थियो अब त्यसले 47% मत जुन छ 52% विरुद्धमा छ अर्थात् ठुला दलको विरुद्धमा 47% मत चाहिँ के भन्छ नि तपाईँको चाहिँ नि अहिले पनि छ यहाँ अब एउटा कुरो विजयमजी भन्नु 52% भर्सेस 47% हुने भन्नुहोस् त एकछिनलाई तपाईँले याद छ होला जन्मसङ्ग्रह भयो नेपालमा होइन 20 लाख र 24 लाखको भयो 24 लाख पञ्चायतले पायो 20 लाखले तर त्यो त्यति बहुदलले 20 लाख पाएन नि 20 लाख आखिरमा अन्तत गत त 20 लाखको नै ले नै भूमिका गरे नि अथवा त्यसबाट सबै पञ्च नेपाली सबै पञ्च नेपाली राजाले चाहिँ त्यो कुरो लिएर आयो नि होइन र आज 52% मत भएर 47% मतलाई चाहिँ के चाहिँ मासेकार गर्न खोज्ने त्यति मात्रै होइन कि आज हामी तपाईँलाई त जबरजस्ती काङ्ग्रेस र कम्युनिस्ट बनाउनु खोज्ने दुई दल भनेपछि त हामी त कि त काङ्ग्रेस हुनुपर्छ कि त कम्युनिस्ट हुनु पऱ्यो यो संविधानले कल्पना त्यही गरेको हो संसारको प्रजातन्त्रको परिभाषा यही हो हामीले एउटा चाहिँ के भन्छ आफ्नो पार्टी खोलेर बस्न नपाए नि कस्तो डेमोक्रेसी गराउनु खोजेको यो 47% मतलाई चाहिँ तपाईँको चाहिँ के भन्छ समाप्त पारेर 52% हैकम जनाउने यही हो तपाईँको प्रजातन्त्रको परिभाषा यदि त्यो ठाउँमा जाने प्रयत्न भयो भने के हुन्छ विश्लेषण तपाईँको यदि त्यस्तो प्रयत्न भयो भने के त्यसले ल्याउने परिणाम के हो विद्रोह हुन्छ विद्रोह हुन्छ उनीहरूले भनेको कसले मान्छ 47% मत भनेको जनताको चान्चुने मत हो 47% मतले चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भने चाहिँ नि अगाडि जनतामा आएपछि कोही अड्न सक्छ त्यो तपाईँको जसरी हुन्छ त्यहाँ नि के हुन्छ त्यो शान्त पार्ने होइन कि मुलुकलाई विद्रोह गराउने ऊ गराउने कस्तो दब्य स्वभाव भने मलाई जबरजस्ती काङ्ग्रेस र कम्युनिस्ट बनाउने भने कस्तो हो म राप्रपाको मान्छे मेरो एउटा ठुलो इतिहास छ राष्ट्रिय प्रधान पार्टीमा अहिले त किनभने 30 वर्ष भइसक्यो अब हामीलाई चाहिँ उसले दुइटा फल दिएर चाहिँ के भन्छ नि हामीलाई चाहिँ के काङ्ग्रेस बना भाउ कि कम्युनिस्ट बना भनेर यो यसलाई के भन्छ नि रकमी चाल भन्छन् कि यसलाई यसलाई चाहिँ के भन्छ नि षड्यन्त्रवादी तरिका हो यो त्यस कारणले यो जुन छ अब अरू चाहिँ भ्रष्टाचारको मुद्दामा हामीलाई केही पनि नहेर्ने मुलुकको आर्थिक सङ्कटको बारेमा हेर्दै नहेर्ने अब सबभन्दा ठुलो समस्या साना दल मैले तपाईँलाई के प्रुभ गर्न खोजेँ भने रामजी साना दल यो देशको समस्या होइन सबभन्दा ठुलो समस्या भनेको ठुला दल नै हो
कथम त्यो ठाउँमा प्रवेश गर्दा तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा, माओवादी केन्द्र अनि कैयौँ मधेस केन्द्रित ठानिने माधव कुमार नेपालजीको नेकपा एकीकृत समाजवादी, नेमकिपा, राष्ट्रिय जनमोर्चा यी यावत जो पार्टीहरू छन् के त संयुक्त रूपमा तपाईँहरू विरोधमा जाने, संयुक्त ढङ्गले मिलन गर्ने अर्थात् सडक सङ्घर्षको पथ तय गर्ने कि के त्यस्तो केही सोच्नु पनि भएको थियो? अहिलेको चाहिँ नि एमालेको महामन्त्रीजीले जुन बोल्नु भएको छ त्यो वास्तवमा चाहिँ नि अब म त्यसलाई चाहिँ नि औपचारिकै मान्छु किन महामन्त्रीले बोल्ने भनेपछि मतलब तृष्णा त्यो देखियो महामन्त्रीले जो महासचिवले उहाँले जुन बोल्नुभयो फेरि एकदम चाहिँ नि अब अहिलेको चाहिँ नि एमालेको अध्यक्षजीको पनि एकदम निकटतम व्यक्ति भनेर पनि अब चाहिँ के भन्छ नि सुनिन्छ होइन त्यही पनि जेसुकै भयो नि महामन्त्री त उहाँ हुनुहुन्छ नि उहाँको त्यो बोलाइबाट अहिले तपाईँले भन्नुभएको जस्तो गरेर हामी साना दलहरू सबैजना युनाइट हुनुपर्ने अवस्था उहाँले सृजना गर्नुभयो। तर पुष्पकमल दाहाल र अरू केही कम्युनिस्ट हुनुहुन्छ झन् खतरनाक छन्, तपाईँहरू यिनीभन्दा खतरनाक छन्, उनको त एजेन्डा अलग्गै छ, साम्यवादसम्म पुग्ने भन्छन्, हतियार उठाएको इतिहास छ, तपाईँको आदर्श राज संस्था र सङ्घीयताको संस्थापक मध्येमा उनीहरूको छन् भूमिका छ, अहम भूमिका छ, बाह्र बुधे दिल्ली समझदारी गरेका छन्, अनि कसरी तपाईँहरू फेरि सहयात्रा गर्नुहुन्छ? मैले प्रचण्डको त गरेकै छैन नि अहिले होइन, साना दलको कुरा गरेका छु, अहिले त उहाँ पनि ठुलै दलभित्र पर्नुहुन्छ एक। दोस्रो कुरा चाहिँ के भन्छ भने आफ्नो आफ्नो एजेन्डा हुँदा पनि यहाँ त साना दलको जीवन मरणको कुरो भयो के, हामी जुन किसिमको चाहिँ अहिले साना दलले संसदमा जुन प्रतिनिधित्व गरिराखेका छ त्यसले ठुला दललाई कहाँनिर गएर बाधा पऱ्यो, नेपालमा कहिलेदेखि बाधा पऱ्यो, 47 सालदेखिबाट जुन संविधान बन्यो अहिलेसम्म त साना दलबाट त कुनै बाधा छैन। देशमा बाधा भनेको त नेपाली काङ्ग्रेसबाट भयो, देशमा बाधा भनेको एमालेबाट भयो, मैले देखाएँ पर्सेन्टेज तपाईँलाई ठुला दलबाटै नै भएको छ। अब हेर्नुहोस् यो 52% मत लिएर आएका छन्, धेरै दिन छैन फेरि यो पनि हेर्नुहोस् अब मतलब के धेरै दिन धेरै दिन टिक्दैन नि यो, अब स्वार्थ मिल्दैन कता के कुरा मिल्दैन भनेपछि चाहिँ तपाईँ चाहिँ के हुन्छ भने यो पनि टिक्दैन भनेपछि त यदि यो टिकेन भने साना यसको यसलाई पनि साना दललाई दोष दिन त 52% मत लिएर के यो प्रयोग अन्तिम प्रयोग गर्न खोजेको यो हुन सक्ला हुन सक्ला मलाई चाहिँ किन भन्छ नि मलाई चाहिँ के भन्छ शङ्का छ यसरी तपाईँको यत्रो चाहिँ नि विदेशी शक्तिहरूको चाहिँ नि अनेक किसिमका चाहिँ नि यहाँ चाहिँ नि चलखेलहरू भएका छन् होइन यस अवस्था हामी चाहिँ एउटा कुरो नि जीवरामजी यदि नेपालका नेपाली जनता एक हुन्छौँ भने कुनै पनि शक्तिले हामीलाई तलमाथि त पार्न सक्दैन नि, तर दुर्भाग्यवश हामी चाहिँ नि अब चाहिँ नि हामी छिन्न भिन्न अवस्थामा छौँ। म तपाईँसँग एकदम छोटो छोटोमा 2-3 महत्त्वपूर्ण विषय उठान गर्नु जरुरी ठानेको छु मैले। भारतका विदेश सचिव मिश्री नेपाल आए, उनले विभिन्न नेताजीहरूलाई भेटे, भारतका मानिस यहाँ आउनलाई कुनै भेट्ने भने ठुलो कुरा होइन, उनलाई नै भेट्न गइहाल्छन् हाम्रा शासक प्रशासक, उनले भेटे। तर विगत परम्परा यसो हेर्दा त्यो परराष्ट्र सचिव भारतको विदेश सचिव नेपाल आउँदा नेपालका विभिन्न क्षेत्र खास गरी प्रधानमन्त्रीलाई निमन्त्रणा पनि दिने विगतको चलन रहेछ, तर यो पटक मिश्रीले त्यो विदेश भारतीय विदेश सचिवले परराष्ट्र मन्त्रीलाई निमन्त्रणा पठाएको, भारतीय विदेश मन्त्रीको निमन्त्रणा पनि लिएर आए, प्रधानमन्त्रीलाई निमन्त्रणा गरे। अनि अब सवाल के रह्यो भने नेपालको यो पछिल्लो 46 राजनीतिक परिवर्तनपछि जो कोही प्रधानमन्त्री हुन्छ दिल्लीमा यदि उसलाई रेड कार्पेटमा स्वागत गरिएन भने त्यो प्रधानमन्त्री लामो चल्दैन, जस्तो झलनाथ खनालको उदाहरणको रूपमा मानिस दिन्छन्। त केपी शर्मा ओली भगीरथ प्रयत्न के गरिरहनु भएको छ भने मोदीसँग भेट्ने, उहाँले परराष्ट्र मन्त्री नेपालको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा दिल्ली जानुभयो, सूचना अनुसार म बताइरहेछु यहाँलाई, दिल्ली जाँदा पनि उहाँले भारतीय विदेश मन्त्रीलाई भेट्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभयो, अनि पत्र पनि लिएर जानुभयो। मिश्रीलाई नै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीलाई नेपालको लागि भनेर निमन्त्रणा गरे, त्यसपछि फेरि लिखित पत्र निमन्त्रणा पत्र आरजु मार्फत पनि पठाए, तर अहिलेसम्म केपी ओलीलाई निमन्त्रणा गरिएको छैन र केपी ओलीको आशा थियो बिमस्टेकमा
मोदीसँग भेट हुन्छ, त्यहाँ पनि नहुने भयो र युएनमा उनी जाँदैछन्। युएनमा पनि हिजो मात्रै भारतीय विदेश मन्त्रालय मार्फत नेपाल सरकारलाई सूचना प्राप्त भयो रे, सूचना अनुसार म भनिरहेको छु, त्यहाँ मोदीजीले केपी ओलीलाई भेट्ने छैनन्, अर्थात् त्यहाँ पनि उनको भेट्ने सम्भावना रहेन। त यसरी हेर्दा त्यो विगत र वर्तमानलाई केलाउँदा नि, विगतमा पनि प्रधानमन्त्रीहरू दिल्ली नगई त्यो उनीहरू मान्यता प्राप्त नहुने अवस्था थियो कि, अहिले जुन प्रचलन चलेको छ, अब यहाँ केपी ओलीजीको यसो अनुहार मुरझाएको देखिन्छ, यो समग्रमा र काङ्ग्रेसका सभापतिलाई भारत दक्षिणतिरबाट यसो प्रस्ताव पनि केही आएको सुन्नमा पनि आएको छ, यो के हो, कसरी हेर्नुहुन्छ तपाईँ एउटा पूर्व गृहमन्त्री, पूर्व कानुन मन्त्री, एउटा कानुनको पनि जानकार, नेपालको राजनीतिको एउटा खेलाडी पनि हो तपाईँ, कसरी हेर्नुभएको छ यो विषयलाई सुनाउँ त एकदम संक्षिप्तमा। होइन होइन, यसो त अब म त दोहोरो मापदण्ड गर्न हुँदैन, हेर्नुहोस् अब अहिलेको प्रधानमन्त्रीजीले होइन अब चाहिँ नि जनता नेपाली जनताप्रतिको आस्था र विश्वास भन्दा पनि त्यहाँको कहिले निम्तो पाउँछु र कहिले बस्छु भनेर जाने जाने पर्खेर बस्ने अवस्था जुन तपाईँले भन्नुभयो, त्यो चाहिँ किन उहाँलाई त्यस्तो अवस्था परिस्थिति पर्न गयो, एकातर्फ चाहिँ नि राष्ट्रियताको पनि कुरा ल्याउनुहुन्छ, अर्कोतर्फ त्यो पनि चाहिन्छ र यदि त्यो आवश्यकता हो भने त्यो आवश्यकतालाई चाहिँ उहाँले गर्नुपर्ने त्यो भूमिकाको बारेमा उहाँको भूमिका के हो त्यो पनि प्रश्नता त नि देखिँदैन। त्यसैले अब चाहिँ अब उहाँको परराष्ट्र मन्त्री जानुभयो दिल्ली, होइन अब के भन्ने त्यसलाई त नि, अब यो त नि सरकार त एउटै हो नि त, मोदीजीलाई निमन्त्रणा फेरि पठाउनु भयो उहाँले, मोदीजीले चाहिँ ओलीजीलाई निमन्त्रणा गर्नु भएन, विगतमा गर्ने चलन थियो 46 को राजनीतिक परिवर्तन, त्यसले गर्दा जे भए तापनि नेपालमा अब तपाईँलाई एउटा कुरो भने जस्तै त नि परराष्ट्र सचिव भारतको परराष्ट्र सचिव आउनुभयो, भारतको परराष्ट्र सचिव आएर प्रधानमन्त्रीसित भेट्नुभयो, अरू मान्छेसित भेट्नुभयो, भारतको परराष्ट्र सचिवले प्रधानमन्त्रीलाई के भन्नुभयो त, यो नेपाली जनताले चाहिँ के भन्छ जानकारी पाउनुपर्ने कि नपर्ने, कन्फिडेन्सियल कुरा जानकारी गराउनु जरुरी छैन भन्छ नि, सुरक्षा लगायत होइन, अब बुझेँ, अब त्यो त मलाई जहाँसम्म त त्यस्तो त्यो कुरो जस्तो मलाई लाग्दैन, तर एउटा कुरा चाहिँ नि मलाई चाहिँ के हुन्छ अब हामीले त थाहा छैन के भन्नुभयो भनेर परराष्ट्र सचिवले, संसदमा पनि त्यो कुरा सायद प्रधानमन्त्रीबाट केही जानकारी आउँछ कि भनेको त्यो जानकारी आउने, किन फेरि भेटघाट त औपचारिकै भयो फेरि। अब एउटा कुरा चाहिँ के देखिन्छ त भन्दाखेरि तपाईँको जोड्न पऱ्यो अब हामी जस्तो मान्छेले अनुवाद गर्ने, भारतको परराष्ट्र सचिव गइसकेपछि केही दिनपछि प्रधानमन्त्रीजीले एउटा बोल्नुभयो, यहाँ केही मान्छेहरू बङ्गलादेशलाई यस्तो बनाउन खोजेर राखिरहेका छन्, त्यसैले पार्टीका कार्यकर्ताहरू सजग भएर बस्नुपर्छ, त्यो जुन उहाँको भनाइ छ नि त्यो भनाइ चाहिँ नि भारतको परराष्ट्र सचिवले भेटिसकेपछि प्रधानमन्त्रीको कुरा आएको नाताले त्यो सम्बन्धी कुरा भयो कि भन्ने त्यो अनुमान त गर्नु पऱ्यो हामीले त, भनेपछि मुलुक चाहिँ नि अहिले पनि मैले तपाईँलाई यो तपाईँको एकदम अति लोकप्रिय च्यानलबाट के भन्छु भने मुलुक अत्यन्त सङ्कटमा छ र मुलुकमा जिनसुकै घटना पनि घट्न सक्ने अवस्था भएको छ, यो सरकारले वैधानिकता प्राप्त जुन वैधानिकता त छ नि तर जनताको भावनाको जुन औपचारिकता छ नि त्यो औपचारिकता सरकारले गुमाइसकेको छ, कुन बेला गुमायो भने जनताको भावनाको किन कुन बेला औपचारिकता किन गुमायो भने नि त्यो कसरी एमालेलाई त्यो कुरा चित्त बुझ्ला, एमालेका चाहिँ जुजारु कार्यकर्ताहरूलाई चाहिँ नेपाली काङ्ग्रेससँग मिलेको अथवा चार चारा झन्डा बोकेको नेपाली काङ्ग्रेसलाई कसरी चित्त बुझ्ला, उसको समर्थनमा उसको विरोधी प्रधानमन्त्री भएको त्यो त तपाईँको चाहिँ नि जनतालाई चित्त त बुझेको छैन, हेर्नुहोस् नेतालाई त चित्त बुझेको छ, जनतालाई चित्त बुझेको छैन, उहाँहरूकै क्रियाकलापबाट राष्ट्रिय प्रार्थना पार्टीहरूको चाहिँ भविष्य उज्जवल छ कि जस्तो मलाई लाग्छ, उहाँहरूको क्रियाकलापले हामीले गर्नुपर्नेमा उनीहरू विनाशको बाटो उनीहरू बिग्रेका हुनाले चरित्र बिगार्दै तर म त्यसमा अझ पनि खुसी छैन, किनभने मुलुक बिग्रियो भने त नाशै हो नि, नेपालका नेपाली हो नि हामी त, त्यसले गर्दा अहिलेको नेताहरूले अहिले पनि सतर्कता देखाएनन् भने अहिले बिर्स्यौँ के, म त तपाईँलाई म यस्तोबाट के भन्छु, सतर्कता भने के विकल्प के सतर्कता एकदम छोटोमा बताउँछु, म के भन्छु भने यतातिर नजाउँ भएन, संविधान संशोधनको कुरा आएको छ,
त्यस कारणले राष्ट्रिय सहमति गरौँ के गोलमेज सम्मेलन गरौँ हामी हामी त अनि के भन्छन् यो नेपाली धरती नेपाली माटोलाई समातेर नेपाली माटोलाई समातेर नेपाललाई माया गरेर हामी त अनि के भन्छ एक ठाउँमा बसौँ संविधानमा के संशोधन गर्नुपर्ने हो नेपाली जनताको हित र भलाइ केमा हुन्छ हाम्रो आफ्नो पार्टीको स्वार्थलाई बिर्सिदिएर अहिले नेपालको स्वतन्त्रतालाई भन्दै आघात कतैबाट नपर्ने गरिकन हामी एक हुनेतिर चाहिँ अहिलेको सरकारले पहल गर्ने गरोस् त्यहाँतिर चाहिँ के भन्छ जानु पऱ्यो यो खालि अब जस्तो भनौँ अहिले सरकारले एक अर्कालाई व्यङ्ग गरेका छ आलोचना गरेका छ त्यो तपाईँको चाहिँ के भन्छ त्यो मुटुमा किला गढ्ने कामहरू गर्ने बेला छैन अहिले अहिले हामी सबैजना मिलेर बस्नुपर्ने बेला भएको छ मुलुक सङ्कटमा छ अब कार्यक्रमको ठिक अन्त्यमा एकदम संक्षिप्तमा तपाईँ पूर्व गृहमन्त्री तपाईँ पूर्व कानुन मन्त्री पनि पञ्चायतकालदेखिको ज्ञान राख्नुहुन्छ पञ्चायतकालमै तपाईँ मन्त्री भएको नाताले यो गिरिबन्धु टी स्टेटको सवाल जो बारम्बार उठिरहेको छ नि अहिलेको प्रधानमन्त्रीमाथि त्यसको आक्षेप छ आरोप छ प्रधानमन्त्री भन्नुहुन्छ होइन काङ्ग्रेसले कति बिघा त उहिले बेचेर खाइसकेका छ 50-60 बिघा मलाई मात्रै दोष लाउने केपी शर्मा ओलीले सार्वजनिक रूपमा भन्नुभएको छ यो गिरिबन्धु ती स्टेटको सट्टापट्टाको कुरा क्याबिनेटले निर्णय गरेको कुरा पछि फेरि अदालतले त्यसलाई बदर गरेको स्थिति छ यो के हो यो के प्रयोजनका लागि थियो र यो गर्न पाइने कि नपाइने के विगत पञ्चायतकालमा त्यो राजा महेन्द्रले के प्रयोजनका लागि प्रारम्भ गरेका थिए सुनौ एकदम संक्षिप्तमा जीवराजी टाइम पनि छैन होला यो तपाईँको राजा महेन्द्रले भूमि सुधार लागू गरेपछि 21 भूमि सुधार होइन 2021 कुरा धेरै भएको जग्गा त्यो चाहिँ राष्ट्रको सम्पत्ति हुन्छ जुन चाहिँ के भन्छ अधिकरण गरिन्छ नि जग्गा त्यो अधिकरण गरेको जग्गा चाहिँ राष्ट्रको हुन्छ र निमुखा जनता जोसित जग्गा छैन त्यसलाई त्यो जग्गा दिने त्यसलाई जग्गा दिने त्यो कुरो भनेको तर त्यसको गलत व्याख्या गरेर सट्टापट्टा कहाँबाट आयो कुरा त्यो भूमि सम्बन्धी ऐनको नै लाई चाहिँ त्यो ऐनलाई नै समातेर गर्ने हुन त ऐन पनि बनाए तर त्यसको उद्देश्य त्यसको नियत चाहिँ के थियो त्यो भने त्यो चाहिँ नि निमुखा जनता त्यो राष्ट्रको प्रपर्टी हो त्यो राष्ट्रको प्रपर्टी चाहिँ तपाईँ चाहिँ के भन्छ सट्टापट्टा भनेर चाहिँ बिल्डिङ बनाउने मान्छेलाई ठुल्ठुला घर बनाउनलाई दिने भनेर त्यो भनेको होइन त्यो विशुद्ध भ्रष्टाचार हो त्यो चाहिँ तपाईँ गिरिबन्धु भन्ने जुन कुरा छ त्यो तपाईँको चाहिँ नि भूमि सुधार ऐनलाई टेकेर त्यो चाहिँ गरिएको भ्रष्टाचार हो त्यसको चाहिँ त्यो निमुखा जनताको जब तपाईँले जब अधिग्रहण गर्नुहुन्छ भने अधिग्रहण गरेर त सरकारको भइहाल्यो नि त्यो सरकारको प्रपर्टीलाई तपाईँले कसरी अरूलाई बाँड्न सक्नुहुन्छ जब कि तपाईँका निमुखा जनता छन् जग्गा नभएका मान्छे छन् उसलाई दिन्छु भनेर तपाईँले आर्खाको जग्गा एकीकरण गर्नुभयो अनि म चाहिँ पार्क बनाउँछु भनेर तपाईँ दिने कहाँको चाहिँ यो नियत हो यो त्यस कारण यो गलत कुरा छ त्यो यसको अर्थ लेनदेन यसको पछाडिको कारण होला लेनदेन होला गर्ने एउटाले मात्रै सबैले गरे हुँदैन लास्टमा तपाईँ कति के छ तपाईँको चाहिँ के हुन्छ भने त्यो तपाईँको भूमि सुधारको जुन कन्सेप्ट जुन छ नि त्यसपछि अर्को आउनै सकेनन् जग्गाको त ल्यान्ड सिलिङ एक्ट त अझ पनि आउनु पर्थ्यो नि अहिलेको जग्गा पनि बढी छ कि अझ पनि घटाउनु पर्ने हो कि त्यो त कहिले पनि आएन एमआलएको धेरै पटक सरकार बन्यो आशा त गरिया थियो त्यसले गर्दाखेरिमा यो तपाईँको चाहिँ के भन्छ भने यसलाई भन्छ नीतिगत भ्रष्टाचार अनि यो विभिन्न निकायहरू छ नि करप्सन कन्ट्रोल गर्ने यिनीहरू के भयो त राज्यका अरू अङ्क प्रत्यङ्ग प्रधानमन्त्रीले मन्त्रीजीहरू नेताजीहरू मिलेर खाए अरे राज्यका अरू अङ्ग प्रत्यङ्ग के भए अब त पुलिस स्टेट भन्ने नेपाल हेर्नुहोस् बुझ्नुभयो सबै पुलिसले गर्ने अब छैन त्यो अङ्गसँग केही पनि छैनन् अब तपाईँले भन्नुहुन्छ भने संवैधानिक अङ्ग संवैधानिक परिषद जुनले जुन छ नि तपाईँको अख्तियार चाहिँ सबै कुराहरू सबैको चाहिँ नियुक्ति नै बदर गरिपाऊँ भनेर चाहिँ सर्वदलमा त मुद्दा परिराखेका छ हेर्नुहोस् मुद्दा फैसला हुँदैन जो मान्छे नियुक्ति भएका मान्छेको नियुक्ति नै बदर गरिपाऊँ भनेर चाहिँ अदालतमा मुद्दा छ तिनले फैसला गरेको कुरा जनताले कसरी विश्वास गर्ने हस् म तपाईँसँग अरू केही विषय उठान गर्न चाहन्थेँ समयले यतिसम्म साथ थियो कार्यक्रममा आइदिनुको बहुत धन्यवाद छ यहाँलाई आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो निरञ्जन थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष तथा पूर्व मन्त्री समसामयिक विषय केन्द्रित गरिएको सम्वाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् यो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार